एनसेलले भर्खरै मात्र एउटा अफर लागू गरेको छ जसमा तपाईँले टिकटक फेसबुक या युट्युब जस्ता सोसल मिडियालाई तपाईँले एक दिन या सात दिन या तिस दिनसम्मको अफरलाई एकैचोटिमा खरिद गर्न सक्नुहुनेछ जसमा तपाईँले ननस्टप रूपमा टिकटक फेसबुक र युट्युबलाई युज गर्न सक्नुहुनेछ यदि तपाईँले टिकटक फेसबुक र युट्युब जस्ता सोसल मिडियालाई आफ्नो मोबाइल फोनमा कन्टिन्यू रूपमा युज गर्नुहुन्छ भने तपाईँहरूको लागि यो अफर धेरै युजफुल रहनेछ आजको यो भिडियो अन्तर्गत तपाईँहरूलाई कसरी यो अफरलाई तपाईँले खरिद गर्न सक्नुहुन्छ र तपाईँले यो अफर खरिद गर्दा तपाईँलाई कति प्राइस पर्नेछ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईँहरूलाई जानकारी गराउनेछु यदि तपाईँहरू टिकटक फेसबुक या युट्युब जस्ता सोसल मिडियालाई तपाईँले आफ्नो मोबाइल फोनमा कन्टिन्यू रूपमा या अनलिमिटेड रूपमा युज गर्न चाहनुहुन्छ भने त्यो अफर तपाईँहरूको लागि धेरै युजफुल रहनेछ र तपाईँले यदि यो अफरलाई तिस दिन या एक महिनाको खरिद गर्नुहुन्छ भने तपाईँले यसमा छ जिबी इन्टरनेट फ्रीमा पाउनुहुनेछ जसमा तपाईँले आफ्नो मोबाइल फोनमा रहेका कुनै पनि एप्लिकेसनलाई युज गर्न सक्नुहुनेछ यदि तपाईँले यो अफरलाई खरिद गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँहरूको लागि धेरै युजफुल रहनेछ भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने यो भिडियोलाई सेयर होला र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला हुन त एन्सेलले यस्ता अफरहरू ल्याइ नै राख्दछ यदि तपाईँले टिकटक फेसबुक र युट्युबलाई आफ्नो मोबाइल फोनमा धेरै जस्तो चलाउनुहुन्छ भने यो अफर तपाईँहरूको लागि धेरै युजफुल रहनेछ एनसेलले जसमा तिनै एप्लिकेसनलाई एकैचोटिमा अनलिमिटेड रूपमा एक महिनासम्मको लागि तपाईँहरूलाई अफर दिएको छ जसमा तपाईँले सिर्फ चार सय उन्साठी रुपियाँमा एक महिनासम्म एनी तिन एप्लिकेसनलाई अनलिमिटेड रूपमा चलाउन सक्नुहुनेछ र यदि तपाईँले एक महिनाको यो अफरलाई खरिद गर्नुहुन्छ भने प्लस तपाईँले छ जिबी इन्टरनेट अलगसित पाउनुहुन्छ जसमा तपाईँले तपाईँको मोबाइल फोनमा रहेका कुनै पनि एप्लिकेसनलाई चलाउन सक्नुहुनेछ यदि तपाईँले युट्युब टिकटक र फेसबुक जस्ता सोसियल मिडियालाई आफ्नो मोबाइल फोनमा धेरै जस्तो चलाउनुहुन्छ चा भने तपाईँहरूको लागि यो अफर धेरै युजफुल रहनेछ यदि तपाईँले यो अफरलाई एक दिनको लागि खरिद गर्न चाहनुहुन्छ भने तपाईँले एकतिस रुपियाँ एकानब्बे सेन्ट तिर्नु पर्दछ तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यदि तपाईँले सात दिनको यो अफरलाई खरिद गर्नुहुन्छ भने एक सौ एकानब्बे रुपियाँ पे गर्नुपर्दछ र तपाईँले यदि यो अफरलाई एक महिनासम्म या तिस दिनको खरिद गर्नुहुन्छ भने तपाईँले चार सय उन्साठी रुपियाँमा खरिद गर्न सक्नु यदि तपाईँले यो अफरलाई आफ्नो मोबाइल फोनमा एक महिनासम्मको खरिद गर्नुहुन्छ भने टिकटक युट्युब र फेसबुक जस्ता सोसल मिडियालाई एक महिनासम्म अनलिमिटेड रूपमा चलाउन सक्नुहुनेछ आशा गर्दछु भिडियो मन पऱ्यो होला भिडियो मन पऱ्यो लाइक गर्नु होला सेयर गर्नु होला र हाम्रो च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब नै होला हवस् त धन्यवाद